नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गरिन्छौँ नेपाली कांग्रेसको बारेमा। सरकार उसले नेतृत्व गरेर चल्न थालेको छ अनि त्यही नेपाली कांग्रेसलाई भदौभित्र महाधिवेशन गर्नुपर्ने संवैधानिक कानुनी बाध्यता बनिरहेको छ। त्यो नेपाली कांग्रेसले महाधिवेशनको लागि तयारी गरेको छ, तयारी पुगेको छैन। महाधिवेशन भएन भने के हुन्छ प्रश्न त्यहाँनेरि उब्जिएको छ। पार्टीको वैधानिकताको प्रश्न उब्जिराखेको छ। सरकार आफ्नो नेतृत्वमा चलाउन थालेको छ, तर गठबन्धनकारी शक्तिहरूले अहिले पनि उनीहरूको स्थिति पोजिसन क्लियर भइसकेको छैन। नेकपा एमालेको एउटा भङ्गालो माधव नेपाल समूह सरकारमा जाने नजाने टुङ्गो लागिसकेको छैन। जसपा भर्खर कुरो टुङ्गो भइसकेको छ, उसले मन्त्री परिषदको सदस्य दिनको लागि अझै विलम्ब गरी देखिएको छ। माओवादी केन्द्रको विलम्बता पनि देखिएकै छ। यो पाराले अघि बढ्दै जाँदाखेरि कांग्रेसको नेतृत्वमा बनेको सरकारले के काम गरेर देखाउनेछ त? यस्तै विलम्ब, यस्तै खालको विवादमै अथवा यस्तै खालको अलमलमा नै सरकार पर्ने र पार्टी पनि त्यसैको छायामा पर्ने त होइन? प्रश्नहरू थुप्रै उब्जिएका छन्। त्यसैले आजको अङ्कमा चाहिँ हामी चर्चा गर्नेछौँ कांग्रेसले के सोचिराखेको छ, गर्नुपर्ने के, हिँड्दैछ कता, त्यसबारेमा हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका नेता डाक्टर अमरेश कुमार सिंह। तपाईँलाई स्वागत छ। धन्यवाद। कुराको सुरुवात चाहिँ तपाईँको व्यक्तिगत कुराबाटै सुरु गरौँ। एमालेमा माधव नेपाल समूहतिर हुनुहुन्थ्यो भीम रावल। संसदको पुनर्स्थापना भए लगत्तै उहाँले फ्याट्ट राजीनामा दिनुभयो। म अब सांसद रहन्न भनेर पब्लिकली एनाउन्स गर्नुभयो। त्यसको केही समयपछि तपाईँले पनि एनाउन्स गर्नुभयो म अब सांसद रहन्न भनेर। तर सांसद रहन्न भनेर तपाईँले गएर त्यो पत्र चाहिँ संसद सचिवालयमा बुझाउनु भयो, पार्टी सभापतिलाई लगेर बुझाउनु भयो र दोष लगाउनु भयो पार्टीको क्रियाशील सदस्यता बाँड्दाखेरि त्यहाँ मनोमानी गरियो आदि इत्यादि, यो मन परी, यसरी पार्टी चल्दैन आदि इत्यादि भयो भनेर। राजीनामै दिनु थियो भने सभापतिलाई किन दिनुभयो? एउटा तपाईँले सही प्रश्न उठान गर्नुभयो प्रकाशजी। मेरो र भीम रावलजीको राजीनामाको प्रसङ्ग फरक फरक छ। उहाँको राजीनामा के सन्दर्भमा थियो उहाँले प्रश्न पार्नु भएन। मेरो राजीनामा पार्टीभित्रको व्यथिति, नीतिगत कुराको उठान कि आजको दिनमा नेपाली कांग्रेस कस्तो हुने हो, नेपाली कांग्रेसमा कस्ता व्यक्तिले क्रियाशील सदस्यता पाउने हो, नेपाली कांग्रेसका नीति र नेतृत्व के हुनु हो, यो सन्दर्भमा मैले पार्टीमा बुझाउनु कारण के भने पार्टीमा यसको सैद्धान्तिक छलफल होस्, नीतिगत निर्णय होस्, नेतृत्व सचिनु पर्यो र पार्टी एउटा देशको आश लाग्दो पार्टी भएर देशलाई, देश र जनताको विश्वासमा खरो उत्रन सकोस्, यसको लागि मैले राजीनामा दिएको। त्यस कारणले पार्टीभित्रको व्यथितिलाई डिबेटमा तपाईँहरूको सामु नेपाली जनता र नेपाली कांग्रेसको तमाम कार्यकर्ताको बीचमा लाउनलाई संसद सचिवालयमा मलाई राजीनामा दिन उपयुक्त थिएन। किन म कुनै पार्टी छोड्न लागेको होइन या पार्टीबाट भाग्न पनि लागेको होइन, म पलायनवादी होइन। पार्टीभित्र सङ्घर्ष गर्नको लागि तर नीति र नेतृत्वमा जुन कमी कमजोरी छ त्यसलाई पब्लिक डिबेटमा ल्याएर, किनकि अहिलेसम्म कसैले आँटै गरेन कि आखिर दिन प्रतिदिन पार्टीको प्रभाव पनि घटिरहेछ। जुन खासमा सांसद पद छाड्न खोज्नु भएको पनि होइन त्यसपछि? सांसद पद समस्या समाधानमा त म त छाड्दैन नि। किन सांसद पद छाड्नु? त्यो त जनताले दिएको पद हो नि, पार्टीले टिकट दिएको हो, तर चुनेको त जनताले नै। जनताको आशामाथि, उसको भरोसामाथि म कुनै किसिमको प्रहार हुन दिन्न, कुठाराघात हुन दिन्न। भनेपछि तपाईँले पार्टीको सभापतिलाई गएर राजीनामा दिएको भने मतलब चाहिँ पार्टीमा व्यथिति छ र यसमा बहस गर्न जरुरी छ, ढिला भइसकेको छ। मैले त्यस कारणले त्यो बहस प्रारम्भ होस् भनेर आफूसँग भएको पद सांसदको म राजीनामा दिनु, एक हिसाबले भन्दा त्यसलाई घुर्की लगाएको भन्नु होइन। घुर्की होइन, त्यसलाई थियो जुन म सिधै त्यो इस्यु बुझाएको भए कसैको डिबेटमा आउँथेन, सभापति पनि त्यति चासो लिनुहुन्थेन। तर मसँग जुन मेरो सैद्धान्तिक त्यहाँ पनि आरान के छ भने, जब मैले 2-4 हजार क्रियाशील पार्टीको सदस्यको उसको स्वाभिमानको, उसको विचारको, उसलाई म रक्षा संरक्षण गर्न सक्दैन भने त मैले लाखौँ जनताको प्रतिनिधित्व कुन हिसाबले गर्न सक्छु?
तपाईँलाई अहिले के भएको छ भने पार्टी विभिन्न अवैध सम्पत्ति कमाउने, छोटो समयमा सम्पत्ति कमाउने छोटो बाटोबाट त्यसको कब्जामा जाने कि वर्षौँदेखि दशकौँदेखि 10-20 वर्षदेखि पार्टीमा निष्ठावान तरिकाले लागेको छ, दुख पाएको छ, उसको जेल गएको छ, इभन उसलाई कुनै लोभ लालच छैन, अहिलेसम्म पार्टीले कुनै पद पनि दिन सकेका छैन, न उसलाई कुनै फाइदा भएछ। त्यसको बावजुद पनि काङ्ग्रेसको निष्ठा, काङ्ग्रेसको सिद्धान्त, यो देश र जनताप्रति समर्पित भएर पार्टी सिस्टममा काम गरिरहेछ। त्यसको पार्टी हुने हो कि रातारात कुनै गिटी क्रसर खोल्यो, करोड रुपियाँ पार्टीमा बुझाउने या अथवा त्यहाँ सर्टेन जनतालाई दारूमास खुवाउने र पार्टी कब्जा गर्ने योतिर जाने। किनकि यो महाधिवेशनको पूर्व सन्ध्यामा मैले यो छलफल लाउने जरुरी छ। आजै हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेलजी आर्टिकल लेख्नु भएको छ अनि कान्तिपुरमा, त्यो पढ्नुहोस्। किनकि जब वरिष्ठ नेता स्वीकार गर्नुभएको छ कि कहीँ न कहीँ हाम्रो नीति र नेतृत्वमा कमी छ। तपाईले त्यो यो प्रश्नको जवाब मैले के भन्छु भने जवाब त उहाँहरूले दिनुपर्ने नि, चाहे सभापति हुन्, चाहे वरिष्ठ नेता हुन्, चाहे पदाधिकारीहरू हुन्। मेरो एकदम के बुझाइ छ भने कि काङ्ग्रेस पार्टीको असफलता, काङ्ग्रेस पार्टी सरकारमा जाने बित्तिकै सफल असफल हुने होइन। ठिक छ, तपाईँले त्यो जुन राजीनामा दिनुभयो नि, त्यो राजीनामा दिनुको पछाडिको घुमाउरो अर्थ चाहिँ नि तपाईँ पनि त अहिले त निर्वाचित सांसद हो नि त, झन्डै 62-63 पछि त संसदमा धेरै पटक तपाईँ प्रतिनिधित्व गरिसक्नु भएको छ। 3 पटक प्रतिनिधित्व गरिसकेको। 3 पटक भइसक्यो। 3 पटक प्रतिनिधित्व गरिसके, सरकारमा अहिले काङ्ग्रेस चाहिँ नि प्रतिपक्षमा बस्छु भन्दै पनि सत्तामा चाहिँ आइपुगेको छ। त मेरो पनि पालो आउनु पर्यो भन्ने तपाईँको यसको घुमाउरो माग चाहिँ त्यो पनि हो? होइन, म सरकारमा जान्न, मैले सरकारको कुरै त्यहाँ उठाएको छैन। सरकार त जुम्मा बनेकै यानी 15 दिन 20 दिन भयो। सरकारको क्रियाकलापको मूल्याङ्कन गर्ने बेला अहिले छैन र गर्नु पनि हतारो हुन्छ, अनुचित हुन्छ। मतलब तपाईँले त्यो राजीनामा पत्र यसरी सभापतिलाई दिनुभयो, त्यसको पछाडिको आशय चाहिँ म सांसद हुँ, म मन्त्री हुनु पर्यो भन्ने हो कि होइन? होइन, म सरकारमा जान्न, म पार्टीमा जान्छु। पार्टीको नेतृत्व आउने महाधिवेशनमा नेतृत्वमा आफ्नो उम्मेदवारी दिन्छु। साथसाथै पार्टीमा जुन व्यथिति छ त्यसलाई विभिन्न सञ्चार माध्यम, लेख मार्फत, इन्टरभ्यू मार्फत कार्यकर्ताको बिचमा गएर मात्र यही सार्वजनिक गर्छु। डिबेट छलफल चलाउनुपर्छ, पार्टीमा छलफल हुनुपर्छ। पार्टीको पार्टीको महाधिवेशनमा चाहिँ तपाईँ पदाधिकारीमा उठ्ने हो? पदाधिकारीमा त्यो मुड बनाइसक्नुभयो? होइन, त्यो मुड बनाइसकेका छु। त्यो मोटामोटी मैले आफ्नो व्यक्तिगत रूपमा निर्णय गरिसकेको छु। कुन प्यानलबाट उठ्नुहुन्छ? होइन, प्यानल त पछि तय गरौँ न। प्यानल मैले अहिले के हुन्छ भने हामी नेपाली काङ्ग्रेसमा उठ्छौँ। माने कुनै गुट भन्दा पनि जसको नीति ठिक हुन्छ, जसको नेतृत्व ठिक हुन्छ, त्यो प्यानलमा सहभागिता जनाउँछु। तपाईँले राजीनामा दिँदै गर्दा मलाई अनुभव मेरो प्रश्न के भने प्रकाशित सुन्नुहोस्, नीति, नियत, नेतृत्व, क्षमता, यो 3टा जोसँग राम्रो हुन्छ त्यससँग म सहकार गर्छु, उहाँको नेतृत्वमा म अगाडि बढ्छु। तपाईँले राजीनामा दिँदै गर्दाखेरि पार्टीका एकजना सिनियर लिडरको नाम लिनुभएको छ, विमलेन्द्र निधिको। क्रियाशील सदस्य बनाउँदाखेरि उहाँले मनपरी गर्नुभयो, यो ठिक भएन भनेर त्यो नाम लिनुपर्ने अवस्था किन भयो? किनभने उहाँ समायोजन पार्टीको विभिन्न पार्टीबाट आएको समायोजन समितिको संयोजक हुनुहुन्थ्यो। समायोजन गर्दाखेरि बदनियतपूर्ण तरिकाले जो उहाँमाथि प्रश्न उठाउने त्यसको क्षेत्र या जिल्लामा अन्धाधुन गैर काङ्ग्रेसीहरूलाई क्रियाशील सदस्यता बाँटिएको छ समायोजनको नाउँमा। समायोजनको नाउँमा आफ्नै पार्टीको पुरानो कार्यकर्ता नेतालाई अपमानित गर्ने काम गरिएको छ। आफ्नो पार्टी 20 वर्षदेखि पार्टीमा काम गर्ने केन्द्रीय सदस्य बन्न नपाउने, अरू पार्टीबाट घुम्दै सडकमा चहार्दै आउने र त्यसले तुरन्त केन्द्रीय सदस्य रिवार्ड हुन्। किन कि उहाँले पर्सनल प्रतिद्वन्दिता पार्टीभित्र साध्नुभयो, त्यो मलाई उचित लागेन, त्यस कारण मैले उठाएँ। दोस्रो कुरा, म मधेसबाट प्रतिनिधित्व गर्छु, म काङ्ग्रेस हो, तर मेरो जुन कर्मभूमि छ, मेरो जुन चुनाव क्षेत्र छ, निर्वाचन क्षेत्र छ, त्यो मधेसमा हो। विगत 10-15 वर्षदेखि मधेसको उहाँ एक छत्र नेता काङ्ग्रेसभित्र हुनुहुन्छ,
तर मधेसमा काङ्ग्रेस कमजोर हुँदै गइरहेछ। त्यसको पनि छलफल होस्, त्यस कारणले पनि उहाँको नाम मैले लेखेको। उहाँको कारणले मधेसमा काङ्ग्रेस कमजोर भएको हो र? त्यो त परिणामले देखाएको छैन कि काङ्ग्रेस कमजोर भएको छैन। 2 नम्बर प्रदेशमा 32 सीट छ, जम्मा 6 सीट प्रत्यक्षमा हामी प्रतिनिधि सभामा जितेका छौँ। जो मधेस काङ्ग्रेसको गढ थियो, मधेसमा जहिले पनि काङ्ग्रेसको बाहुल्यता भएको सिट जित्ने काम हुन्थ्यो। त 64 पछि जब उहाँको हातमा मधेसको बागडोर आयो काङ्ग्रेसभित्र, त्यहाँबाट ओह्रालै लाग्दै गइरहेछ। जसै म तपाईँलाई व्यक्तिगत टिका टिप्पणी गर्न चाहन्न, म उहाँप्रति श्रद्धा गर्छु, तर उहाँको विचार, उहाँको प्रवृत्तिको म स्वीकार गर्न सक्दैन। जसरी अस्ति हाम्रो नेता स्वर्गीय महेश्वर प्रसाद सिंह, जो एकदम निष्ठावान हुनुहुन्थ्यो, 48 सालदेखि 51 साल गिरिजाबुको मन्त्री परिषदमा मन्त्री पनि हुनुहुन्थ्यो, सामान्य प्रशासन मन्त्री हुनुहुन्थ्यो। उहाँको सालीको अनावरण जाँदाखेरि आज पुरै नेपालीहरूको बिचमा, एउटा बौद्धिक जमातहरूको बिचमा जुन तरिकाले 85वटा गाडी लिएर जानुभयो, जनतासँग भेट नहुने, जम्मै 2 नम्बर प्रदेशको ठेकेदार व्यापारी गाडीवालालाई काङ्ग्रेसको नजिकको शुभचिन्तक या काङ्ग्रेसको कार्यकर्तालाई उर्दी जारी गर्नुभयो कि सबै गाडी गनिएको थियो। 85वटा गाडीको लस्कर थियो। मालाको हुजुम थियो कि 3-4 हजार मालाको कति अर्डर दिनुभएको थियो। यसले काङ्ग्रेसको भित्रमा जनता भी काङ्ग्रेसलाई जनतामा स्थापित गर्दैन, यसले विस्थापित गर्छ। होइन, उहाँ त्यो जनकपुर जाँदाखेरि त्यो गाडी 85वटा गाडीको लस्कर उहाँ आफैले लिएर गएको हो र? होइन, आदेश दिएर एउटा उर्दी जारी गरेर। त्यो त म त्यही प्रदेशको मान्छे हो नि, त्यही हाम्रो निर्वाचन क्षेत्र छ नि, त्यहीँबाट म प्रतिनिधित्व गर्छु नि। उहाँले जुन तरिकाले गर्नुभयो त्यो काङ्ग्रेसले यस्ता विषयमा छलफल गर्नै पर्ने हो कि नेता सदाचार व्यक्त गर्ने कि नहीं, नेता जनतासँग कनेक्ट हुने कि हुने, जनताको प्रतिनिधित्व गर्नलाई जनताको जुन जीवन स्तर छ त्यो अनुसार नेताको पनि जीवन स्तर हुनु पर्यो। त्यो साउथ इन्डियन फिल्ममा जस्तो चाहिँ गाडीको लस्कर लगेर गएको चाहिँ काङ्ग्रेसका असल कार्यकर्ताहरूको सवारी साधन हो कि ठेकदारहरूको, व्यापारीहरूको, तस्करहरूको हो? त्यसमा हेर्नुहोस्, त्यो जम्मै त्यहाँ जम्मै गाडी पनि हेर्नुहोस्, कुनै सामान्य स्कर्पियो पनि थिएन। अगाडि त प्राडोहरूको नै लाइन थियो। प्राडोहरू प्रायः जसो A ग्रेडको निर्माण व्यवसायीले पाउँछ, ठेकापट्टाको कन्ट्र्याक्टमा उसले अनि त्यसमा पाउँछ, गाडीले पाउँछ। अब जम्मै निर्माण व्यवसायलाई गाडी सार्यो भने, अगाडि पछाडि राख्यो भने आम जनता त भाग छ नि। किनकि निर्माण व्यवसायमाथि मेरो कुनै प्रश्न छैन। त यथार्थ के हो भने आज देशमा यत्रो दर्जनौं पुल भाँसिरहेको छ। यही वर्ष कागजपत्र भएको अर्को साल त्यो कागजपत्र देख्नै पाइँदैन, भत्किसक्छ। बिल्डिङहरू बन्या हुन्छ तर चुइराखे हुन्छ। यसमाथि लगाम लगाउने, कन्ट्रोल गर्ने कि प्रतिस्पर्धा गर्ने कि योभन्दा पनि भत्किने खालको पुल बनाउने, कम क्वालिटी? किनकि राजनीति यस्ता पेसा हुन् कि देश र जनता, सामान्य जनताको संरक्षण गर्ने, सम्वर्धन गर्ने। यदि तपाईँले बिचौलियालाई, तपाईँलाई माने रातारात सम्पत्ति कमाउनेलाई नेताले यदि धेरै एक्सेस सङ्सन दिन थाल्यो भने आम जनता टुहुरो हुन्छ, आम जनता विचलित हुन्छ। आम जनताको नेपालकै जस्तै स्थिति बन्छ, मलेसिया, कतार र दुबई, सौदीमा गएर काम गर्ने अवस्था आउँछ, लेबरको रूपमा काम हुन्छ। यो देशमा पाउँदैन। भनेपछि मधेसको काङ्ग्रेसबाट मधेसको नेतृत्व गर्ने नेता अब विमलेन्द्र निधि रहनु भएन भन्ने तपाईँको निष्कर्ष होइन? उहाँ नेता हुनुहुन्छ, आज पनि हुन्छ, तर उहाँको प्रवृत्ति र नीति परिवर्तन हुनुपर्छ। उहाँलाई तपाईँले जुन च्यालेन्ज गरेर नि म हो अब चाहिँ मधेसमा लिड गर्ने काङ्ग्रेसभित्र भनेर होइन, मैले उहाँलाई च्यालेन्ज गरेको होइन, तर मैले उहाँको प्रवृत्ति र नियतलाई जनता र कार्यकर्ताको सामु ल्याएकै हो। यो मेरो अनि एउटा म कुनै आवेशमा आएर होइन, तर कस्तो बेलामा कुनै आवेगमा आएर होइन, कुनै उहाँसँग मेरो व्यक्तिगत कुण्ठा पनि छैन। तर कस्तो बेलामा, तर के भने महाधिवेशनको बेलामा, महाधिवेशनमै आउँदैछु म, कस्तो बेलामा तपाईँले यो कुरा गर्नुभएको छ भने उहाँ लामो समयदेखि शेरबहादुर देउवाको क्याम्पमा, त्यो समूहमा हुनुहुन्थ्यो। त्यो समूहबाट अहिले बगावत गरेर म अबको पार्टीको सभापतिको लागि उम्मेदवार हुँदैछु भनेर उहाँले घोषणा गर्नुभएको छ। एक हिसाबले हेर्नु भने मधेसको त्यतिको बौद्धिक नेता, सङ्गठन भएको विमलेन्द्र निधिको छोरा
आफ्नै पनि सङ्गठन भएको मान्छेले सभापति उठ्छु काङ्ग्रेस जस्तो पार्टीमा भनिरहँदाखेरि तपाईँले च्यालेन्ज गर्नुभएको छ, यसको अर्थ चाहिँ अलिक बुझिएन क्या? होइन, एउटा कुरा के तपाईँले उहाँको बुवाको नाम महेन्द्र निधिको कुरा गर्नुभयो, म असाध्य उहाँलाई सम्मान गर्छु, उहाँको तपाईँको माध्यमबाट पनि म असाध्य श्रद्धा व्यक्त गर्छु, किनकि उहाँ मधेसमा सही रूपमा गान्धीयन नेता हुनुहुन्थ्यो। चाहे उहाँ होस्, चाहे रामनारायण मिश्र होस्, चाहे शेख इद्रिस हुन्, चाहे रामहरि जोशी हुन्, इवन काङ्ग्रेसमा हुँदा हुँदा महन्त ठाकुरजी हुन्, चाहे इवन महेश्वर प्रसाद सिंह हुन्, उहाँहरू मधेसको एउटा निष्ठावान नेताको रूपमा परिचित हुनुहुन्थ्यो र पार्टीले पनि सम्मान गर्नुपर्छ र मधेसी जनताले युगसम्म उहाँको सम्मानलाई याद गर्छ, त्यसमा कुनै डाउट छैन। उहाँको बुवाको कुरा गर्दैछु, तर उहाँको जुन मधेसमा काङ्ग्रेसभित्र जुन जस्तो गिटी कसरवाला, दारू फ्याक्ट्रीवाला, निर्माण व्यवसायी, अनि हुन्डी व्यापारी, सुन तस्कर, विभिन्न किसिमको मधेसमा सीमा जोडिएको कारण, भारतसँग खुला सीमा भएको कारणले तस्करी हुन्छ, त्यो यथार्थ हो। तपाईँ कुनै पनि पुलिस अफिसरसँग सोध्दा कुरा हुन्छ, या कुनै पनि जनप्रतिनिधिले कि जनप्रतिनिधि पुलिस अफिसर या आम जनतासँग नै सोच्दा हुन्छ। मेरो प्रश्न के भने काङ्ग्रेसका नेतृत्वकर्ताको नीति के हुनुपर्छ? आम जनतालाई नै प्रतिनिधित्व गर्ने कि बिचौलिया दलाल हुने खाने भने? यहाँ देशमा अब डिबेट हुने, काङ्ग्रेसमा डिबेट कहाँ लानु छ भने काङ्ग्रेस हुने खानेको मात्र पार्टी हुने भयो कि हुँदा खानेको पनि पार्टी हुने भयो? त्यसको नेतृत्व गर्ने कि नगर्ने? हुँदा खाने भने भएपछि मात्र खान पाउने। आजको दिनमा पनि देशमा 25% बढी जनता गरिबी रेखामुनि छ। आजको दिनमा पनि हाम्रो लाखौँ युवा, कुनै हजारमा होइन, लाखौँ युवा विदेशी नै बाध्य छन्। आजको दिनमा शिक्षाको स्तर हाम्रो माथि उठ्न सकेका छैन। शिक्षाको स्तर मात्र होइन, शिक्षाको क्वालिटी पनि, गुणस्तर पनि एकदम तल गइरहेका छन्, कमजोर भइरहेका छन्। भ्रष्टाचारले 63 पछि त भ्रष्टाचारले थिलो भएछ, अनि नेचुरल रिसोर्सको दोहन भइरहेछ, त्यसमा कुनै त्यसको रेगुलेसन राम्रोसित बन्न सक्ने, बने पनि कागजमा छ तर व्यवहारमा। मैले बुझेँ तपाईँको कुरा, मैले बुझेँ सबै त्यस कारणले होइन, मैले के भने सबैमा मतलब अब बिस्तारै सबै नेतृत्वको जहाँ जहाँ कमी कमजोरी छ त्यसलाई छलफलमा लाउने, किनकि नेतृत्व सचिनुपर्छ मेरो भनाइ हो। बिमलनजीलाई किनभने म मधेसबाट प्रतिनिधित्व चाहिँ हाम्रै कार्यक्षेत्रमा, हाम्रै प्रभाव एरियामा जहाँबाट म प्रतिनिधित्व गर्छु, जस्तै म जनकपुर अञ्चलबाट आजको दिनमा सिङ्गल प्रतिनिधित्व गरिरहेको छु। पहिलाको जनकपुर अञ्चलमा 6 जिल्ला थियो, सर्लाही, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, अनि रामेछाप, सिन्धुली, दोलखा। यो 6 जिल्लामा म एकजना मात्र काङ्ग्रेसबाट प्रतिनिधित्व गरिरहेको छु। प्रत्यक्षको कुरा गर्दैछु। समानुपातिक त नेताजीहरूले कुन हिसाबले गर्नुहुन्छ उहाँ त्यो प्रश्नको जवाब उहाँसँग हुन्छ, यसमा पनि कुनै छलफल भयो होला भने त्यसमा हामी कुरा गर्न सक्छौँ। अब हाम्रो प्रश्न के भने हाम्रो पुस्तामा काङ्ग्रेस किन मधेसमा कमजोर भयो, या मधेसको कुरा काङ्ग्रेसले किन अंगीकार गर्न सकेन? जुन मधेसको प्रतिनिधित्व गर्ने चाहिँ म चाहिँ बिमलजी, त्यो काङ्ग्रेस र मधेसीको बिचमा ब्रिजिङको काम गर्नुपर्ने थियो। यदि काङ्ग्रेसको नीति निर्माणमा कुनै कमी कमजोरी छ मधेसको प्रति, या कुनै निर्णयमा कमी कमजोरी छ भने त्यसलाई पार्टी नेतृत्वलाई दबाब दिएर मधेसको पक्षमा निर्णय गराउने, मधेसको हितमा, मधेसी जनताको हितमा, चाहे त्यहाँको विकास निर्माणको होस्, चाहे त्यहाँको समावेशिताको कुरा होस्, त्यहाँ नागरिकताको कुरा होस्, यस्ता पक्षमा नेतृत्वलाई दबाब दिने, तर जनतालाई पनि आश्वस्त पार्ने कि तपाईँको जुन हित यही लोकतन्त्रमै हुन्छ, लोकतान्त्रिक पार्टीको नेतृत्वमा मधेसी जनताको हित हुन्छ, बृहत्तर हित हुन्छ। तपाईँको बृहत्तर हित हामी मात्रै सुनिश्चित गर्न सक्छौँ। तपाईँको जुन लोकतन्त्रमा जुन तपाईँको जुन चाहना छ, पहिचानको चाहना छ, समावेशिताको चाहना छ, विकासको जुन एउटा मधेसमा इगरनेस छ, विकासको जुन चाहना छ, त्यो सबैमा काङ्ग्रेस नेतृत्व खरो हुन्छ र हामी डेलिभर गर्छौँ, हामी तपाईँले दिएको वचनले कार्यान्वयन गर्छु, यो नेतृत्वले आश्वस्त गर्न पाउनु पर्थ्यो। चाहे जुनसुकै समुदायको नेतृत्व भने राजनीतिमा के हुन्छ भने हाम्रो देशको जुन विविधता छ त्यो विविधता पार्टीको नेतृत्वमा पनि झल्कनु पर्यो र त्यो समुदायबाट नेतृत्व गर्ने व्यक्तिले पनि त्यो समुदायलाई विश्वास दिलाउन सक्नु पर्यो ऊ आफ्नो काम कारबाहीबाट। त्यो देखिएन। यसको बिचमा ग्याप हो।
उहाँले समन्वय मधेसी आम जनता मैले कार्यकर्ताको मात्र कुरा गरेन, मधेसी आम जनता र काङ्ग्रेस नेतृत्वको बिचमा कहीँ न कहीँ ग्याप हो। त्यसकारण मधेसी जनताले काङ्ग्रेसको नेतृत्वलाई पत्याएन। नपत्याएको कारण त भोट कमायो नि, नपत्याएको कारण सिट कमायो नि, त्यो त थाहा छ नि। अब तपाईँले जुन त्यसपछि तपाईँले राजीनामा दिनुभयो, पार्टीमा बहस होस् भनेर। पार्टीमा बहस भइराखेको छ। म तपाईँलाई एउटा कुरा भनौँ, यदि तपाईँले यो राजीनामा दिइसकेपछि बहस भएको हुन्थ्यो भनेदेखि त एकजना व्यापारीलाई लगेर स्वास्थ्य राज्यमन्त्री त बनाइदिने थियो होला नि त। अथवा चाहिँ गण्डकी प्रदेशकै कुरा गर्ने हो भने जो दौरा सुरुवाल लगाएर चाहिँ एउटा चाहिँ दलित कम्युनिटीबाट जो चाहिँ नि मन्त्री हुनको लागि तयार थिए, जसलाई वचन पनि दिएको थियो, उनलाई हटाएर अर्को कोही मानिसलाई त बनाइदिने थियो होला नि त। होइन, एउटा कुरा यसको जवाब त मैले कि हाम्रै पार्टीका आदरणीय महामन्त्री पूर्णबहादुर खड्काजीले दिइसक्नु भएको छ। उहाँले त माफी नै माग्नुभयो। त माफी माग्नुभयो, त उहाँभन्दा बढी म पनि माफी माग्छु। यसले काङ्ग्रेसलाई कहीँ पनि पुर्याउँदैन। यस्ता निर्णयले काङ्ग्रेसलाई ठुलो क्षति भएछ, काङ्ग्रेस पार्टीलाई क्षति भएछ। भनेपछि पार्टी सभापतिमा त्यो अझै पनि त्यो चेत आइसकेको रहेनछ। नेतृत्वमा चेत आएन भने आउँदो दिनमा काङ्ग्रेसको स्थिति अझ खस्किन्छ। हामीलाई चिन्ता र चासोको विषय त्यही हो। महाधिवेशनकै सङ्घारमा तपाईँहरू हुनुहुन्छ र यो बहस होस् महाधिवेशनभन्दा अगाडि नै भन्ने तपाईँहरूको चाहना रहेको, यो पाइयो, बुझ्यो। तर महाधिवेशन चाहिँ कहिले? महाधिवेशन एउटा कुरा के भने बाहिर जति होला भए पनि महाधिवेशन गराउने अहिले नेतृत्व तयार छैन। त्यो म प्रष्ट रूपमा तपाईँलाई बताउन चाहन्छु। महाधिवेशन विभिन्न बहानामा सार्ने कोसिस भइरहेछ। जति चाँडै भए पनि यो जुन अहिले निर्धारित जुन मिति छ त्यसमा महाधिवेशन हुन्छ मलाई लाग्दैन। एउटा कुरा तपाईँलाई व्यक्तिगत रूपमा भन्छु, तथापि पार्टीले निर्णय गर्ला। तर पार्टीको नेतृत्वको जुन बाहिर भन्ने र भित्र गर्ने जुन सवाल छ त्यो फरक देखिन्छ। महाधिवेशन यो भदौमा भएन भने पार्टीको वैधानिकता त होइन। वैधानिकताको लागि त के हुन्छ भने विभिन्न संविधानको लुफल्स अथवा विभिन्न अङ्गीकार गर्छ। जसरी बाहिर छलफलमा आएको छैन, कसैबाट एउटा रिट हाल्न लगाइदिने काङ्ग्रेस कार्यकर्ता या हाम्रो डेमोक्रेटिक लयर एसोसिएसन जुन डिएलएको साथीहरू छन्, अनि तिनीहरूबाट एउटा पिआइएल दिन लगाउने कि कोभिडको पिरियडमा पार्टी गतिविधि हुन सकेन। त्यस कारणले यो कोरोना पिरियड जुन 1.5 साल जति छ त्यसलाई 0 अवधि मानेर पार्टीलाई निर्वाचन आयोगको विपक्षी बनाएर पार्टी निर्वाचन आयोगको विरुद्ध एउटा आदेश दिलाउने वा वडा तहको अधिवेशन सुरु गरेपछि निर्वाचनलाई जानकारी दिने कि हामी समयमै महाधिवेशन प्रक्रिया सुरु गरेका छौँ, मात्र अन्त गर्न सकेका छैन। वा विशेष महाधिवेशनको पनि कुरा चलिरहेको छ कि माथिको नेताजीहरूले पदाधिकारीहरूको पद बढाएर पनि बाँड्ने र एकअर्कोलाई तँचुप मचुप भन्ने, त निर्वाचन आयोगमा एउटा लिस्ट बुझाइदिने कि हाम्रो पदाधिकारी नयाँ पदाधिकारी यस्तो चुनिएर आएको छ। यो विभिन्न कुरामा तर्क वितर्क चलिरहेछ। तपाईँको भित्री मनले चाहिँ यही भदौभित्र महाधिवेशन हुन्छ भन्दैन? भदौभित्र त महाधिवेशन हुँदैन, त्यो त यथार्थ हो नि। मेरो भित्री मनले त को त यहाँ सवालै उठ्दैन नि, हुँदैन। किनकि निर्वाचन समितिको संयोजक महादेव यादवजीले पार्टी पदाधिकारी बैठकमा के ब्रिफिङ गर्नु भने कि मलाई तपाईँले जिम्मा लगाएपछि निर्वाचनको प्रक्रिया सुरु गयो भने 54 दिन लाग्छ। आज तपाईँसँग कुरा गर्दाखेरि आज कति गते साउन छ त्यो तपाईँले नै मलाई जानकारी गराइदिनुहोस् र भदौ 16 गते 54 दिन कहिले पुग्छ। दोस्रो, तपाईँले क्रियाशील संस्थाको पुरी पोको मलाई जिम्मा लगाएपछि सुरु गर्न 15-16 दिन चाहियो। तो 54 दिन र 16 दिन कति भयो? 70 दिन चाहियो। आजकै मितिबाट सुरु भयो भने 70 दिन कहिले हुन्छ? त्यो मैले तपाईँलाई प्रश्न पारिदिनुहोस्। मलाई मेरो गणित त्यति मजबुत छैन, तपाईँले नै बताइदिनुहोस्। त्यस कारणले सवाल नै उठ्दैन कि भदौ निर्धारित मितिमा महाधिवेशन सम्पन्न हुन्छ, त्यो मलाई लाग्दैन। तर सभापतिजीको एउटा तर पार्टीभित्र धेरै म चाहिँ यो कलङ्कको टीका लगाउँदिन कि अधिवेशन नभएको यो नभएको यो टीका लाउँदिन म भनेर उहाँले बारम्बार होइन, हरेक पार्टीको नेतृत्वले कलङ्कित हुने तर भन्ने कि म त टीका लगाउँदिन। हरेक पार्टीको नेतृत्व, म आफ्नै पार्टीको नेतृत्वलाई भन्दिनँ। त्यस कारणले यहाँ के भएछ भने नेपालमा कुनै व्यक्तिको दोष छैन, प्रवृत्तिको दोष हो।
कि एकचोटि पदमा जुनसुकै पदमा पुगेपछि आजीवन पशुपति आर्यघाटमा गइन्जेलसम्म नछोड्ने प्रवृत्ति। मेरो डिबेट अर्को पनि छ प्रकाशजी, त्यो राजनीतिमा पनि छ कि पार्टी पद्धतिमा चाहे जुनसुकै पार्टी होस् समय सीमा निर्धारण हुनुपर्छ, टेन्योर निर्धारण हुनुपर्छ। जुनसुकै प्रधानमन्त्री दुईचोटि भन्दा बढी बन्न पाउँदै, जस्तै अमेरिकाको राष्ट्रपति के बराक ओबामा पपुलर थिएन कि उसको काम गर्ने क्षमता थिएन, तर उसले 40 वर्षमा किन 50 वर्षमा किन रिटायर हुनुपर्ने? यहाँ भएकोमा त आजीवन छोड थिएन। बराक ओबामा ज्वलन्त भयो, त्यो ट्रम्पभन्दा बराक ओबामा त तेस्रो कार्यकालमा पनि यदि राष्ट्रपति यदि त्यहाँ कानुनी संवैधानिक बाध्यता नभएको भए, बन्देज नभएको भए लड्थ्यो र चुनाव जित्थ्यो, त्यति पपुलर थियो। भनेको यो पटकको महाधिवेशनमा तपाईँहरूले पार्टीको सभापति र प्रधानमन्त्री को दुईटैको अवधि पनि तोक्ने काम गर्नुहुन्छ? होइन, एउटा कुरा के भने पार्टीमा कुनै पनि कार्यकारी पदमा, सक्रिय पदमा या देशको कुनै कार्यकारी पदमा 70 वर्षभन्दा माथिको मान्छे जानु हुँदैन। यसलाई बिस्तारै घटाएर सांसदको रूपमा पनि तोके भयो नि त तपाईँहरूले, एउटै मान्छे 5 चोटि होइन सांसदको रूपमा त म त त्यही भन्दैछु नि कि एउटा कुरा के भने आजीवन पदमा चाहिँ ऊर्जाशील समयमा सुतेर गमाउने, रेस्ट गर्ने बेलामा पद लिएर बस्ने र देशलाई अगाडि बढ्न नदिने, यो त प्रवृत्ति अन्त हुनु पर्यो नि। र जसरी कुनै पनि प्रधानमन्त्री एकचोटिमा यदि देशलाई फर्को मार्न सकेन भने के 5 चोटिमा फर्को मार्न सक्छ? यो हुनै सक्दैन। यो प्रकृतिको नियमको विपरीत हो, मानवको नियमको विपरीत, मानव इतिहासको नियमको विपरीत हो। तर तपाईँहरूकै सभापति 5औं पटक प्रधानमन्त्री होइन, त्यो परिस्थिति जन्य तरिकाले बन्नुभयो, त्यो प्रवृत्ति अन्त हुनुपर्छ। यसपटक उहाँ प्रधानमन्त्री नभइकन अर्को कोही दोस्रो व्यक्तिलाई पनि त बनाउन सक्नुहुन्छ। म उहाँको ठाउँमा भएको भए त अर्को व्यक्तिलाई सार्थी। तपाईँहरूले उहाँलाई दबाब दिन सक्नुहुन्थ्यो नि? हाम्रो दबाबले अहिले काम गर्दैन। 76-5 मा त आखिर दलको नेता पनि चाहिँदैन थियो। मैले भने नि कि मेरो दबाबले काम लाग्दैन, तर यो कुरालाई हामी सैद्धान्तिक रूपले यसपालिको महाधिवेशनको विषयवस्तु बनाउँछ। काङ्ग्रेस देशको सबभन्दा लोकतान्त्रिक पार्टी, सबभन्दा जेठो पार्टी। यसपटक शेरबहादुर देउवाले लोभ गरेरै प्रधानमन्त्री हुनुभयो हो कि उहाँलाई सबैले मिलेर लगेर त्यो कुर्सीमा राख्थे हो? होइन, नेपालको जुन राजनीतिक प्रवृत्ति छ या राजनीतिक जुन मानौँ न कि 30 वर्षदेखि जुन नेतृत्वले देशलाई नेतृत्व गर्नुभयो, उहाँले जतिसुकै राजनीतिक ठुला गफ गर्दा हुन्छ, तपाईँहरू पनि त्यसलाई एकदम फुलबुट्टा भरेर प्रसारण गरिराखेको हुन्छ। त मेरो बुझाइमा 30 वर्षदेखि जुन नेतृत्व छ, चाहे जुनसुकै पार्टीका हुन्, जुनसुकै पदमा गएका हुन्, त्यो असफल भएकै हो। सफलता र असफलता देशको समृद्धि, देशको जनताको बेरोजगारी, देशको आर्थिक परिवर्तन, देशको सामाजिक परिवर्तन, देशको शैक्षिक परिवर्तन, देशको स्वास्थ्य सेक्टरको परिवर्तनले देखाउँछन्। यदि नेता सफल भयो भने देश असफल किन भयो? यदि 5 चोटि मन्त्री बन्दाखेरि, 5 चोटि प्रधानमन्त्री बन्दाखेरि, 5 चोटि सभापति या 2 चोटि आजीवन जस्तै भनौँ न, हरेक पार्टीको अध्यक्षहरूको हेर्नुहोस्, बिना महाधिवेशन गराएर आजको दिनमा कुनै पनि राजनीतिक पार्टी अवैध छैन, तर निर्वाचन आयोग नै चाकरी प्रथाबाट नियुक्ति भएको हुन्छ। निर्वाचन आयोग बोल्नै सक्दैन। तपाईँले त कुन नियमले माओवादी केन्द्रले वैध छ मलाई बताउनु, त्यो दफाहरू मलाई देखाउनु न। 68 सालमा महाधिवेशन भएछ, कुन नियमले एमाले वैध छ, कुन नियमले यो जसपा वैध छ, कुन नियमले तमलपा वैध छ भने विभिन्न पार्टीहरूको कुरा गर्दैछु। किन एकचोटि पार्टी पद अध्यक्ष या सभापति बनिसकेपछि आजीवन नछोड्ने? किनकि त्यसमा पावर आउँछ, पावरको पछि सम्पत्ति आउँछ। प्रधानमन्त्री हुँदाखेरि पावर आउँछ कि पार्टीको सभापति अध्यक्ष हुँदाखेरि आउँछ? प्रधानमन्त्री आएपछि देशको पावर हुन्छ, त्यहाँ लिमिटेड पावर हुन्छ। पार्टी सभापति भएपछि अनलिमिटेड पावर हुन्छ। प्रधानमन्त्रीभन्दा बढी पावर पार्टी सभापतिमा चाहिँ, खास गरी दुईटा पार्टीको, काङ्ग्रेस र कम्युनिस्ट पार्टी भने एमाले पार्टीको। त्यहाँ चाहिँ पार्टीको अध्यक्ष प्रमुख हुन्छ। किनकि पार्टी सभापति भएको कारणले प्रधानमन्त्री बन्नुहुन्छ, पार्टी अध्यक्ष भएको कारणले एमालेका केपी ओलीजी प्रधानमन्त्री बन्नु। त्यस कारणले दुईटा पार्टीका अध्यक्ष प्रधानमन्त्रीभन्दा बढी पावरफुल छ। व्यवहारिक यथार्थमा देख्दाखेरि एक्जिक्युटिभ डिसिजन देशको चिफ एक्जिक्युटिभ हुन्छन् प्रधानमन्त्री, त्यो बेग्लै कुरा हो, त्यो ड्युटी निर्णय गर्छन्। तर खास आकर्षण चाहिँ पार्टीको पार्टीमा, किनकि जस्तै प्रधानमन्त्री कुनै सांसदको उम्मेदवारको टिकट बाँड्दैन, अहिले पार्टी सभापति बाँड्छ। मैले कसरी पावरफुल छ त्यो पनि तपाईँलाई बताइदिन्छु। कुनै नगरपालिकाको उम्मेदवारदेखि लिएर प्रदेश सभाको उम्मेदवारदेखि त्यो प्रधानमन्त्रीको अधिकार क्षेत्रभन्दा बाहिर हो, उहाँको त्यो उहाँसँग अथोरिटी छैन कि पार्टीको। तर
प्रधानमन्त्रीले कसैलाई पार्टी सभापति बनाउन सक्दैन, त पार्टी सभापतिले प्रधानमन्त्री बनाउन सक्छ। त्यस कारणले मैले भन्न खोजेको नेपाल जस्तो देशमा पार्टी सभापति, युरोप अमेरिकामा के हुन्छ, जो चुनाव जित्छ त्यसपछि पार्टीमा उसको हातमा हुन्छ, जित्नेको हातमा पार्टी हुन्छ। यहाँ के छ भने हार्नेको हातमा पार्टी हुन्छ। यो डिबेट गर्ने कि नगर्ने, जित्ने सांसद मात्रै हुन्छ, हो हार्ने। त्यस कारणले यहाँ रियलमा लोकतन्त्र छैन। म त्यो लोकतन्त्रको परिकल्पनाको डिबेट गर्न चाहन्छु कि जहाँ जनमतको सम्मान होस्, जनताको प्रतिनिधिको सम्मान होस्, ब्रिफ कोषको सम्मान नहोस्, बिचौलियाको सम्मान नहोस्। अब ब्ल्याक इकोनोमी भन्छ, ब्ल्याक मनी भन्छ। नेपालमा सबभन्दा बढी अहिले ब्ल्याक इकोनोमी गरिरहेछ। 10-20 जना बिचौलिया छ, हरेक सरकारलाई प्रभावित गरिरहेछ, हरेक पार्टीलाई प्रभावित गरिरहेछ। पार्टी र सरकारले आफ्नो मुठीमा राख्न खोज्छ, त्यो नेपालको दुर्भाग्य हो। त्यस्तो बिचौलियाहरू तपाईँहरूको पार्टीको प्रमुख ठाउँमा कतिजना छन्? त्यो त छलफलको विषय हुनुपर्छ। यसको लागि त यसको अडिट गर्नुपर्छ, लेखा परीक्षण जसरी भन्छ होइन। हामी हिसाब गर्छौँ। महाधिवेशन नजिक आउँदाखेरि यसको श्वेत पत्र जारी गर्छु। म तपाईँलाई नै आग्रह गर्छु, महाधिवेशन जब ठ्याक्कै मुखमा आइसकेपछि मलाई भन्नुला, म यसमा शोध गरिराखेको छु, सार्वजनिक गर्छु। जसोतसो तपाईँहरूको नेतृत्वमा सरकार आइपुगेको छ। इच्छाले आओस्, तिग्दम गरेर षड्यन्त्र गरेर ल्याउनुहोस्, त्यो तपाईँहरूको कुरा हो, तर आइपुगेको छ तपाईँहरूको हातमा। सरकार बनेको पनि करिब 2 साता भएको छ। मन्त्री परिषदसम्म पनि विस्तार हुन सकेका छैन र यस्तै अलमलमा यो अबको 1.5 वर्ष बितेर जाने हो। होइन, मन्त्री परिषद चाँडै विस्तार हुन्छ, 1-2 दिनमै हुन्छ होला मलाई जस्तो लाग्छ। आज पनि 8:30मा बैठक छ बालवाटारमा। त्यस कारणले मलाई लाग्छ कि यस्तो कोलिसन गभर्मेन्टमा 4-5 दलीय सरकार हो, एक दलको होइन। समस्या छ अनि मन्त्री बन्नेको आकाङ्क्षीहरू धेरै छन्। नेतृत्वलाई हम्मे पढिरहेछ, कला पठाउने, आफ्नै गुट रिसाउला। यहाँ त गुट पोलिटिक्स हो नि। मैले बारम्बार एउटा राज्य व्यवस्था सुशासन समितिमा मैले भन्ने गइरहेको छु, जो यहाँ पनि तपाईँ मार्फत आम नेपाली दाजुभाइ दिदी बहिनीलाई म आग्रह गर्न चाहन्छु कि नेपाल आजको दिनमा राजनीतिक दलको कब्जामा छ, दल गुटको कब्जामा छ, गुट बिचौलियाको कब्जामा छ। माने सबभन्दा माथि को भयो? बिचौलिया भयो। त्यसपछि त्योभन्दा तलको भयो गुटको, त्यसपछि दल भयो। जस्तै हामी राजनीतिक दलमा काम गर्छौँ, हामी गुटमा काम गर्दैन। त्यस कारणले हामी कहीँ पनि पुग्दैन। एउटा कुरा, जो गुटमा नभइकन त्यो यो देशको कुनै पनि राजनीतिक दलमा या कुनै पनि सरकारमा कहीँ पुग्दैन। त्यस कारणले गुटमा हुनु पर्यो। आफ्नै गुटबाट आफ्नो नेता सुरक्षित हुनुहुन्छ। यो अहिलेदेखि होइन, राणा शासनमा के थिए, त्यहाँ डोरबहादुर बिष्टले एउटा किताब लेख्नु भएको छ, फ्याटलिजम एन्ड डेभलपमेन्ट। त्यो किताबमा एउटा वर्ड लेख्नु भएको छ, आफ्नो मान्छे। यहाँ जुनसुकै पदका मान्छे, ठुला मान्छे, चाहे पार्टी नेतृत्वमा हुन् चाहे सरकार नेतृत्वमा हुन्, आफ्नै वरिपरिको मान्छेबाट आफूलाई सुरक्षित हुन्छ। किनकि उहाँले फरक मत सुन्ने तयार हुन्न, फरक मतलाई विरोधी ठान्ने, फरक मतलाई सिद्ध्याउन खोज्ने। जुन राजनीतिमा, जुन देशमा, जुन सिस्टममा फरक मतको सम्मान हुँदैन, त्यो देश अगाडि बढ्न सक्दैन। त्यो राजनीतिक पार्टी आफूलाई सच्याउन सक्दैन। त्यसो भए यो गठबन्धनको कारणले अलमल भइरहेको छ। गठबन्धनको कारणलेबाट चाहिँ गठबन्धनको पनि जुन नेतृत्वकर्ताहरू आफ्नो दलको छन्, त्यो आफ्नो गुटको कारणले अगाडि बढ्न सक्नु भएको छैन। भनेपछि यो अलमल चाहिँ 1.5 वर्षसम्मै रहिरहन्छ। होइन, 1.5 वर्षसम्म त रहँदैन। हाम्रो त चाहना हो, शुभकामना पनि छ र पार्टी नेतृत्वलाई हामी बारम्बार आग्रह पनि गर्छौँ। अहिले त मन्त्री परिषद बन्ला, मन्त्री परिषदपछि फेरि न्यूनतम साझा कार्यक्रम भनिएला, त्यसपछि बजेट भनिएला, सधैँ यस्तै अलमलै रहने भयो। यसले खास केही काम चाहिँ नगर्ने भयो यो सरकारले। होइन, अहिले नेपालको राजनीतिक परिस्थिति छ कि जसको नेतृत्वमा सरकार पनि काम गर्न सक्दैन। किनभने जबसम्म मूल नै सफा नभइकन धारामा सफा पानी आउँदैन। मूल भनेको राजनीतिक दल हो। हरेक राजनीतिक दल, म काङ्ग्रेसको कुरा गरेको होइन, हरेक राजनीतिक दलको पार्टी पद्धति, निष्ठा, सदाचार त्यो विषाक्त भइसकेको छ। कुनै पनि राजनीतिक दल के हुन्छ भने जोसँग पार्टी गुटको नेता को छ, जोसँग पैसा कब्जा गरेर बसेको छ, जसको जति बिचौलियासँग नेटवर्क छ, जति गलत प्रवृत्तिसँग छ, यसलाई यो चेनलाई तोड्नलाई ठुलो साहस र ठुलो परिवर्तनको खास गरी युवाहरूको अगाडि बढ्नुपर्छ। आज युवाहरू जुन वितृष्णा युवामा पैदा भएको छ। म युवामा आउँछु, तर त्योभन्दा अगाडि तपाईँसँग यो प्रसङ्ग ठ्याक्क मिल्या हुनाले सोध्न चाहे, यो सरकारलाई अब जोर जबरजस्तीको ड्याममा धक्का लाग्ने चाहिँ कुन विषयले लाग्छ?
यो सरकारलाई कुनै पनि डेलिभरी कम गर्नमा छुट छैन। यो सरकार के भने पछिल्लो सरकारको व्यथितिबाट आएको सरकार। यो सरकारले पर्फर्मेन्स गर्नै पर्छ, तर बीचमा होइन सक्दैन, त्यो त अहिले भन्न मिल्दैन, अहिले भन्न मिल्दैन। एउटा कुरा के भने यो सरकार जनताको आकांक्षा, जनताको चाहनामा खरो उत्रिन भने त्यो कांग्रेसको लागि पनि प्रत्युत्पादक हुन्छ, देशको लागि पनि प्रत्युत्पादक हुन्छ। प्रत्युत्पादक हुने चाहिँ अब जस्तो यो 5 दलीय गठबन्धनको सरकार हो। हजुर, 5 दलमध्ये राष्ट्रिय जनमोर्चा सरकारमा जाँदैनौँ भनिसक्यो चित्रबहादुर केसीले। हजुर, माधव नेपालहरूले सरकारमा जाँदैनौँ भनिसक्नु भएको छ। अब बाँकी रह्यो कङ्ग्रेस, माओवादी र जसपा। माधव नेपालहरू जब अहिलेको उहाँहरूको गतिविधि र केपी ओलीसँग उहाँहरूको संवादलाई हेर्दाखेरि उहाँहरू मिल्नुहुन्छ कि यस्तो खालको आकलन गर्ने मानिसहरू पनि छन्, त्यो पछिको कुरा हो। तर सरकारमा उहाँहरू नजाने बित्तिकै यो सरकार अथवा उहाँहरू केपी ओलीसँग मिल्ने बित्तिकै यो सरकारलाई बजेट पास गर्नदेखि लिएर अन्य कुराहरूमा जब असर पर्छ, अप्ठ्यारो हुन्छ, त्यसपछि सरकार ढल्ने, त्यसपछि अर्ली इलेक्सनतर्फ जाने, यो सम्भावना, यो बाटो कति नजिकको छ? होइन, तपाईँले सही प्रश्न उठाउनुभयो। म पनि त्यो कुरासँग अलिकति चिन्तित नै छु कि दसैँ तिहारपछि या त्यसको लगत्तै या त्यही बेला ठुलो विभिन्न नाउँमा ठुलो आन्दोलन हुने सम्भावना छ यदि सरकारले सही ढङ्गले डेलिभर गर्न सकेन। त्यसकारणले सरकारमा सामेल गर्दाखेरि स्वच्छ इमेज र काम गर्ने कार्य क्षमता, योग्यता र क्षमताको आधारमा यदि सरकारले नियुक्ति प्रक्रिया अगाडि बढायो भने र सही समयमा सही निर्णय गर्दै जनतालाई आश्वस्त पार्यो भने सरकार सफल हुन्छ र सरकारको सफलतामा कांग्रेसको पनि सफलता हो। जस्तै अस्ति नै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालजी प्रचण्डजीले के भन्नुभयो भने कि 79 जना मन्त्री बन्नलाई मलाई दबाब दिइरहेछ, त्यस कारणले म सकेका छैन। पायो भने 79 जनालाई, त्यो उहाँको सटारिकल अभिव्यक्ति थियो, तर त्यो अभिव्यक्तिमा कसरी नेतृत्व गिजेलिएको छ, निर्णय गर्न नसक्ने स्थितिमा पार्टीभित्र बनाएको छ, त्यसको नेतृत्व आफै कारण हो। चेसको गोटी जति यसलाई बढाउने, यसलाई थिचार्नेलाई किन आफ्नो पद सुरक्षित हुनु पर्यो। पद्धति पार्टी यदि एउटा पद्धतिमा नचल्नेपछि, एउटा नीति र एउटा विचारमा नचलेपछि यस्ता समस्या आउने गर्छ। दुनियाँमा जहाँ पनि आउँछ, यहाँ मात्र आएको होइन, नेकपा माओवादी केन्द्रमा आएको होइन। जस्तै उपेन्द्रजीको पार्टी अहिले नै बनाएको छ, निर्वाचन आएको भएको छ, उहाँ जतिजना कार्यकारिणीमा सांसदहरू छन् सबैलाई मन्त्री बाँड्नु भएको छ। मलाई लाग्यो के हो भने मन्त्रीमण्डलमा नाम दिइसकेपछि, मन्त्री शपथ बनाइसकेपछि त्यसपछि उपेन्द्रजीको पार्टीमा बाँकी सांसदले केही हदसम्म विद्रोह गर्छ, यो मेरो बुझाइयो। एजिटेसन हुँदैन, किनकि तपाईँले सिद्धान्त र एजेन्डाको आधारमा सांसदहरूलाई बढी बनाउनु भएन। पद बाँडेर झुटा आश्वासन दिएर, त्यो पनि झुटा आश्वासन। एउटा पदलाई 5 जनालाई आश्वास पारेछ कि तँलाई नै दिन्छु, धर्म तपाईँलाई नै दिन्छु मन्त्री, तपाईँ चिन्तै नगर्नुहोस्, तपाईँ यत्रो योग्य मान्छे छ। सबैलाई आफ्नोतिर तान्नलाई योग्य बनाउँदै मन्त्री पद बाँड्दै विभिन्न आश्वासन बाँड्दै जुन गुट बलियो बनाउने काम भयो, भनेपछि त्यसले कहीँ पनि पुग्दैन। भनेपछि यसले एउटा खतराको सङ्केत छ, किनभने सदाचार र निष्ठा र नीतिको शासन रहेन नि। त्यसपछि यो चाहिँ 1.5 वर्ष यो सरकार चलेर नियमित चुनाव तर्फ नै जान्छ कि 6-8 महिना अगाडि नै निर्वाचन गर्ने अर्ली इलेक्सनको बाटोतर्फ जान्छ? कुन कुराको? मलाई लाग्छ कि अर्ली इलेक्सनतिर जान्छ होला। यो अर्ली इलेक्सनतिर जान्छ हो, किनकि यो मलाई सुरुदेखि लागिरहेछ कि यो प्रतिनिधि सभा जसको म सदस्य पनि हो, आफ्नो सहज तरिकाले कार्यकाल पुरा गर्न सक्दैन। स्वाभाविक रूपमा चाहिँ नि यसको अन्त्य हुन्छ भन्ने तपाईँलाई अझै लागिरहेको? अस्वाभाविक त 2 चोटि अन्त्य भएको, तेस्रो पटक पनि हुन्छ कि भन्ने सङ्केत? त्यसै पटक पनि हुनसक्छ, त्यो परिस्थिति जान्ने कुराको उपज हुन्छ। त्यसो हुँदाखेरि चाहिँ कङ्ग्रेसको टाउकोमा पनि एउटा अपजसको भाग चाहिँ आइलाग्छ होइन? हामी त्यसमा सतर्क छौँ। यो कचपचमा 2 चोटि संसद विघटन हुने कचपचमा नेकपा फुट्यो, एमालेको यो विग्रह भएको छ, लगभग फुटेको स्थिति छ, माओवादी सग्लो छैन, ऊ पनि त्यो खालको छ, जसपाको तपाईँले कुरा गरि नै हाल्नुभयो, मन्द ठाकुरहरूको, राजेन्द्र महतोहरूको कुरा छँदै नै छ। काङ्ग्रेस पनि यस्तै गरी गिजोलियो भने यहाँ पनि त्यो रोग पस्ने र यो पनि कतै टुक्रिने दिशातर्फ त जाँदैन?
होइन काँस टुक्रिदिने तर त्यो रोग पस्छ त्यो भन्न सक्दैन। एउटा कुरा भने मान्छे मर्नु र बिरामी हुनु दुईटामा फरक छ। बिरामी भएर पनि बेडमा भयो भने या कोमामा भयो भने मान्छे त एलाइभ हुन्छ, त्यस्तो अवस्थामा संवेदना दिन सक्दैन, तर काम पनि गर्न सकिरहेको हुँदैन नि। एउटा कुरा के भने आज नेपाली कङ्ग्रेस गुटले थिलो छ। यो मात्रै कारणले चाहिँ नि रोगी हुन्छ पार्टीहरू कि यसमा चाहिँ बाहिरी पक्षहरू पनि पसेर होइन? एउटा कुरा के भने हाम्रो राजनीतिक दल, सम्पूर्ण राजनीतिक दल र सरकारको परास नीति सन्तुलित भएन भने बाहिरी फोर्सले पनि यसलाई प्रभावित गरिराखेका छ। खास गरी दुईटा इस्यु हाम्रो देशको लागि ठुलो चुनौती छन्, त्यो हो BRI र MCC। BRI र MCCलाई कसरी राजनीतिक दल र सरकारले अगाडि बढाउँछन् र खास गरी हाम्रो छिमेकी भारत राष्ट्रसँग पनि कस्तो सम्बन्ध अगाडि बढ्छन्, किनकि तिनटाको सन्तुलित सम्बन्ध र तिनटालाई स्वस्थ पार्न सकेन भने नेपालमा पोलिटिकल स्टेबिलिटी आउँछ यो मलाई लाग्दैन। त्यो तिनटा भनेको भारत, चीन, अमेरिका तिनटैलाई हामी तिनटैको लागि नेपाल एउटा क्रेडिबल कन्ट्री, एउटा क्रेडिबल फोर्स र नेतृत्व क्रेडिबल लिडरसिप सो गर्नै पर्ने स्थिति आउँछ। MCC को बारेमा त तपाईँले देखिहाल्नु होला, 2-4 दिन यता फेरि सडक तातिन थालेको छ, माहौलहरू तातिन थालेको छ। कङ्ग्रेसको नेतृत्वको सरकार मैले तपाईँलाई के भने मैले यो विषयहरूलाई एकैचोटि तपाईँलाई बडा गार्डेड वर्डमा मैले भनेको थिएँ कि असोज कार्तिकपछि विभिन्न नाउँमा आन्दोलन हुने खतरा छ। त्यो आन्दोलनको पृष्ठभूमि तयार नहोस्, त्यसमा सरकार सजग हुनुपर्छ। तपाईँको माध्यमबाट म आफ्नो नेतृत्वलाई पनि आग्रह गर्न चाहन्छु। यी मुद्दाहरूलाई खुद्रा रूपमा चाहिँ उठाउनु हुन्न, अहिले संसदमा लानुहुन्न भन्ने तपाईँको भनाइ हो? होइन, खुद्रा मुद्दा होइन। पहिला त के भने जे गर्दाखेरि जनताको विश्वास लिएर, जनतालाई साथमा लिएर अगाडि बढ्नु, किनकि अन्तिम शक्ति लोकतन्त्रमा या पार्टीको लागि, सरकारको लागि जनता नै हो। जनताको विद्रोह, जनताको जनआकाङ्क्षाको विरुद्धमा गरिने कुनै पनि निर्णय दिगो हुन सक्दैन र त्यो निर्णयले पार्टी प्रभावित हुन्छ, पार्टी कमजोर हुन्छ। अहिले नै MCCलाई अघि बढाउनु पर्छ भन्नुहुन्छ कि अहिले थाती राख्नुपर्छ भन्नुहुन्छ? होइन, पहिला त्यसमा राष्ट्रिय सहमति कायम गर्नुपर्छ। सहमति बगैर राष्ट्रिय सहमति सबै दलहरूसँग कुरा गर्नुपर्छ। खास गरी सरकारका जुन घटकहरू छन्, चाहे त्यो जसपाका उपेन्द्र यादवजी ग्रुप हुन्, चाहे माओवादी केन्द्र हुन्, चाहे काङ्ग्रेस नेतृत्व, यसमा छलफल गरेर छलफल र सहमतिबाट यसको निकास निस्कनुपर्छ। केपी ओलीसँग चाहिँ संवाद गर्नु पर्दैन? गर्नुपर्छ नि। अपोजिसन लिडर उहाँ त मेन अपोजिसन लिडर, उहाँसँग पनि संवाद गर्नुपर्छ, किनकि सहमति र संवाद र सहकार्यबाट यो देशलाई स्थिर बनाउन सकिन्छ, स्टेबल बनाउन सकिन्छ। असहमति, कुण्ठा, एक अर्कोमाथि आरोप प्रत्यारोप र आफ्नै गोरुको 12 टका भन्दै गयो भने देश इनस्टेबल हुन्छ। त्यो इनस्टेबिलिटीले नेपाली जनता र नेपाल राष्ट्रलाई क्षति पुर्याउँछ। राजनीतिक दल त त्यसको भुमरीमा पर्छ। यो इनस्टेबल कुरा गर्दाखेरि चाहिँ अब कतिले वैकल्पिक शक्ति भने, कतिले वैकल्पिक राजनीतिक पार्टी मात्रै भने। रविन्द्र मिश्रजीको एउटा अभिव्यक्ति आयो, उहाँको प्रस्ताव भनौँ न, त्यो उहाँहरूको पार्टीले पनि इन्डोर्स गरिसकेका छैन। बडा हल्लियो काठमाडौँ, बौद्धिक जमात हल्लियो, ओहो गणतन्त्रै ढल्न आँटेछ, धर्मनिरपेक्षता नै ढल्न आँटेछ भनेर। बडा कमजोर जगमा पो टिकेको रहेछ त यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता। एकजना नेताको, खास गरी नेताको रूपमा पनि स्थापित भइसकेका मान्छे होइन उहाँ, यसरी हल्लिने भने मतलब त होइन। होइन, एउटा कुरा के भने त्यो उहाँको व्यक्तिगत धारणालाई, किन आजै कान्तिपुरमा मिलन पाण्डेजीको स्टेटमेन्ट छ, उहाँको जुन पार्टीको संयोजक हुनुहुन्छ, उहाँको पार्टीगत धारणा होइन व्यक्तिगत धारणातिर लक्षित गर्नुभएको छ। मेरो एउटा भनाइ के भने जुन महत्त्वाकांक्षा, जुन जनताको आकाङ्क्षाले गणतन्त्र भएको, जुन चिजकोले गणतन्त्र आयो, त्यो गणतन्त्रलाई बदनाम गर्ने काम हाम्रै विभिन्न राजनीतिक दलका नेतृत्व, किनकि गणतन्त्रमा त राष्ट्रपति सादगीपूर्ण हुनुपर्ने हो नि। राष्ट्रपति कुनै पनि विवाद, राष्ट्रपति कुनै पार्टी या कुनै गुटको राष्ट्रपति हुने, सम्पूर्ण नेपाली जनताको राष्ट्रपति हुनुपर्ने, किनकि राष्ट्रको अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने। र अभिभावकको भूमिका के हुन्छ भने अभिभावकको काम होइन कि आफू कोट प्यान्ट सुट टाई लगाउने, बच्चालाई नाङ्गे एउटा चातेको लुगामा राख्ने। यदि जनता गरिब छ भने त्यो गरिबको प्रतिनिधित्व गर्ने राष्ट्रपति हुनु पर्यो नि। त्यो लाव लस्कर जुन सेनाले, नेपाली सेनाले उक्साहट गरेर राष्ट्रपतिलाई जुन तामझाम गरेको हुन्छ, त्यो तामझामले गणतन्त्र बदनाम भएकै हो। राष्ट्रपतिकै कदमले
गणतन्त्र कमजोर भएकै हो, यो स्वीकार्न मलाई कुनै आपत्ति छैन। नेतृत्वहरूको कमी कमजोरले नै गणतन्त्र कमजोर भएको हो। संहिताको सञ्चालन गर्ने मुख्यमन्त्रीहरू चाहे प्रदेश सभाको सांसदहरूको कमी कमजोरीको कारणले, उहाँहरूको गतिविधिको कारणले जुन लुटतन्त्रमा चाहनु भएको छ, जुन एउटा कुरा के भने यो संविधानको सबभन्दा ड्रब्याक के भने साह्रै भारी संविधान हामी बनाएको छ। भारी मतलब इकोनोमिक भार थेक्न सक्दैन। जुन देशको 80% बजेट अनि साधारण खर्चमा खर्च हुन्छ, 20% मात्र बजेट डेभलपमेन्टमा खर्च हुन्छ, त्यो देशको स्थिति कस्तो हुन्छ? हामी के भने नेतामुखी देश बनायो, जनतामुखी देश बनाएन। हामी सुविधामुखी देश बनाए, विकासमुखी देश बनाएन, समृद्धिमुखी देश बनाएन। अब यसको सबैको व्याख्या हुनुपर्ने बेला आइसकेको छ। भनेपछि यो संविधान अब त्यति राम्रो यसले वर्क गर्दैन? नगरिरहेको त सबैको जग जाहेर छ नि। हेर्नुहोस्, पद बन्ने बित्तिकै, सरकार बन्ने बित्तिकै संविधान राम्रोसित चलिरहेछ यो भन्न मिल्दैन। जनतामा गएर हेर्नु, जनतामा गएर यसको अभिमत लिँदा हुन्छ नि। त्यसमै त गणतन्त्रको खुट्टा गलिसक्यो, कमजोर होइन। गणतन्त्रको खुट्टा, गणतन्त्र आफैमा सबभन्दा बेस्ट व्यवस्था हो, तर गणतन्त्रको जुन कार्यान्वयनकर्ताहरू जुन हाम्रो नेतृत्वहरू भए त्यो साह्रै कम असल किसिमको मानिस हो। साह्रै निष्ठा र नियत नीति सही नभएको मान्छेहरू पुग्यो पदमा। अहिले गणतन्त्रप्रतिको निष्ठा कसको छ? गणतन्त्रप्रतिको निष्ठा जनताको छ, नेताको छैन। सिधा भन्दाखेरि जनताको चाहिँ छ। जनताको छ। जनता जहिले पनि यहाँको नेताभन्दा, नेतृत्वभन्दा एक कदम अगाडि विभिन्न आन्दोलनले आफूले देखाएको पनि छ। र अहिले पनि नेता अगाडि छ, जनता पछाडि, जनता अगाडि छ, नेता पछाडि छ। त्यसो भए यो संघीयता, धर्मनिरपेक्षताबाट चाहिँ ब्याक हुनेछन् नेताहरू? त्यो त विभिन्न, मैले भन्नुपर्ने हो यो कुरा त तपाईँले नि विभिन्न पार्टीको नेतृत्वको अभिव्यक्ति देखेर सुन्नुहुन्छ। चाहे त काङ्ग्रेसकै भित्रको नेताले के बोलिराखेका छ या एमालेको नेता के बोलिराखेका छन्, यो म कुनै नेताको नाम किन लिउँ, तर तपाईँले नि कि विभिन्न पार्टीको नेतृत्वबाट नै यस्ता प्रश्न उठिरहेछ। यसको अर्थ कहीँ न कहीँ द्वैध मानसिकता पार्टीमा चलिराखेका छन्। पार्टी नेतृत्वले त्यसलाई कमान्ड गर्न सक्छ। यो पनि ठिक, त्यो पनि ठिक, जताबाट फाइदा त्योपट्टि। राजनीति जताबाट फाइदा लिने चिज होइन, त्यो पेसा होइन। भनेपछि त यो संविधान त्यति टिकाउ हुने देखिएन त? यो समयले बताउँछ। आउने समयमा नेता, नेतृत्व, नियत, नीति, चारवटा कुरा मैले तौलाउने। नेता, नेतृत्व, नीति, नियत सुदृढ भने, सचेत भने यो संविधानलाई धेरै लामो समय जोगाउन राख्न सकिँदैन। यही क्रियाकलापले जोगाउन राख्न सकिँदैन। चाहे प्रदेशका नेतृत्व हुन्, चाहे केन्द्रका नेतृत्व, सङ्घीय नेतृत्व हुन्, चाहे पार्टीका नेतृत्व हुन्, चाहे सरकारका नेतृत्वकर्ता हुन्, यिनीहरूको नियत असल हुनु पर्यो। यिनीहरूको व्यवहार सदाचार हुनु पर्यो। यिनीहरूको जीवन पद्धति ट्रान्सप्यारेन्ट हुनु पर्यो। उसको हरेक नेता नेतृत्वकर्ता, चाहे पार्टीका नेतृत्वकर्ता हुन्, चाहे सरकारको नेतृत्वकर्ता हुन्, उसको जीवन पद्धति एउटा खुला किताब होस् कि एउटा 5 क्लास पढ्ने बच्चा पनि त्यसको जीवन पद्धति पढ्न सकोस्। अघि तपाईँले सङ्केतको भाषामा भनिदिनु थियो नि, दसैँ तिहार पछि चाहिँ एउटा आन्दोलनको माहौल देखिनेछ भनेर। मलाई त्यस्तो लाग्छ। मेरो जुन विभिन्न समस्याहरू देखेपछि जुन मैले पूर्वानुमान लगाउन खोज्दैछु कि दसैँ तिहार, किन अहिले रेनी सिजन छ, साउन छ, साउन भदौ असोज कार्तिक पछि सडकमा जनता आउने खतरा बढेर गएछ। व्यवस्थाकै विरुद्धमा, नेताको विरुद्धमा भएपछि अल्टिमेटली त्यो व्यवस्थाको विरुद्धमै जान्छ। राजनीतिक प्रणाली व्यवस्थाकै विरुद्धमा जान सक्छ अल्टिमेटली। तर त्यसलाई कसरी व्यवस्थापन गर्न सक्छन् नेताहरूले भन्ने कुरा पनि त्यही त भन्छ। यो 4 महिनाको काम कारबाही भर पर्छ नि। जनतालाई हामी आश्वस्त बनाउनु पर्यो कि हामी काम गरिरहेछौँ इमान्दारितापूर्वक। तपाईँले कस्तो काम गर्नुभएको छ होइन, गरेको पनि हुनुपर्छ, देखेको पनि हुनुपर्छ। काङ्ग्रेसको हातमा तपाईँले एउटा महत्त्वपूर्ण शब्द बोल्दै हुनुहुन्थ्यो, अहिले राम्रो काम गर्यो भनेदेखि प्रधानमन्त्रीको, सरकारको र कङ्ग्रेसको, पार्टीको दुइटैको हित हुन्छ, अन्यथा दुइटै असान्दर्भिक हुन्छन्, दुइटै फ्यालिन्छन् भनेर, होइन? हो। किनकि बडा क्रिटिकल समयमा उहाँ प्रधानमन्त्री बन्नुभएको छ। उहाँ सामान्य अवस्थाको प्रधानमन्त्री होइन, योभन्दा पूर्ववर्ती सरकारको व्यथितिबाट बनेको। तर उहाँको विगत सफा छैन र उहाँको हरेक सरकारमा पुग्दाखेरि अन्त चाहिँ बडा तितो खालको छ। होइन, त्यो विगतले नै भविष्य निर्धारण गर्छ, जरुरी छैन। जसरी म तपाईँलाई बताउँछु, सबभन्दा पहिला संस्कृतमा रामायण लेखेको वाल्मिकी ऋषिले। वाल्मिकी ऋषि थिएन, रत्नाकर डाँकु थियो।
रत्नाकरले वाल्मीकि ऋषि बन्न सक्छ भने शेरबहादुर देउवाजीले जुन प्रधानमन्त्री पाँचौँचोटि बन्दाखेरि राम्रो काम या जनतामा स्थापित हुन सक्नुहुन्न भने यो भन्ने मिल्दैन। मैले तपाईँले पहिले भने नि कि अहिले उहाँको अगाडि ठुलो चुनौती छ, किनकि एकातिर पार्टीको महाधिवेशन छ, यदि गलत काम गर्नु भने पार्टीको कार्यकर्ता उहाँलाई फाल्छ, यतातिर सरकारको नेतृत्व गरिराख्नु भएको छ, सरकारका सही काम भएन भने जनताले फाल्छ, जनता विद्रोह गर्छ। त्यस कारणले यो दुईटी चुनौतीको बिचमा उभिएर उहाँले काम गर्ने वातावरण छ। त्यस कारणले उहाँले आफूलाई साबित गर्नै पर्छ, उहाँलाई कुनै छुट छैन। उहाँको असफलताले मुलुक असफल हुन्छ, उहाँको असफलताले काङ्ग्रेस असफल हुन्छ, उहाँ मात्र असफल हुने ठाउँमा पुग्नु भएको छैन। मुलुकको सफलता काङ्ग्रेसको सफलता उहाँको हातमा छ, उहाँको नेतृत्व क्षमतामा छ। त्यस कारणले यसपालि जसरी पनि उहाँले वाल्मीकि ऋषि बन्नै पर्छ, हाम्रो एकदम उहाँसँग आग्रह छ। फुकिकन उहाँले पाइला चाल्नु पर्ने छ होइन हो, तर देखिन्छ त्यस्तो उहाँको निर्णयमा कुनै खोट देख्नु हुँदैन, उहाँको निर्णयमा कुनै पनि आसक्ति देख्नु हुँदैन। उहाँले क्षमता, योग्यता र क्षमताको आधारमा देशको सम्पूर्ण निकायलाई उहाँले अगाडि बढाउनुपर्छ। प्रधानमन्त्री देउवाले आफूलाई त्यसरी रूपान्तरण गर्दै गरेको तपाईँले देख्नु भएको छ? कुनै एउटा घटना बताइदिनुहोस् तपाईँलाई। अहिले होइन, अहिले त टु हालिन्छ यसको बारेमा। तपाईँले 3 महिनापछि मलाई 100 डेज त विपक्षीले पनि दिन्छ, म त आफ्नै पार्टीको कार्यकर्ता हुँ। तर हामीले एउटा लेन्स लगाएर, आँखाले मात्र होइन, नाङ्गो आँखाले होइन, लेन्समा किन सन्दर्भमा हुन्छ भने सानो कुरा माइक्रो कुरालाई पनि हेर्नलाई माइक्रोस्कोपमा लेन्स राखेको हुन्छ, सूक्ष्म कुराहरूलाई हेर्नलाई पनि। हामी सरकारका र पार्टीका काम कारबाही सूक्ष्म रूपमा नियालिराखेका छौँ लेन्स लगाएर। र हामी जस्ताले तपाईँहरूभन्दा बढ्ता सूक्ष्म किसिमले त केपी ओलीले नियालिराख्नु भयो होला नि। अब केपी ओली भविष्यमा बोल्नुहुन्छ बोल्नु न, तर हामी बोल्छौँ। यदि सरकारका काम कारबाही सही भएन, पार्टीका काम कारबाही सही भएन भने हामी जनताको पक्षमा उभिएर पनि हामी औँला ठहराउँछौँ। सत्ता पक्ष भएर मौन बस्नुहुन्न, प्रतिपक्ष नै हुनुहुन्छ? होइन, प्रतिपक्ष होइन, देश र जनताप्रति त हाम्रो कमिटमेन्ट छ नि, पार्टीप्रति कमिटमेन्ट छ नि। अब हामी कुनै कमजोर पार्ने काङ्ग्रेसको अभियानलाई हामी स्वीकार गर्न सक्दैन, चाहे जुनसुकै होस्। म नै किन हुनु, यदि म काङ्ग्रेसलाई कमजोर गर्न अभियानमा लागेको छु, मैले पनिस हुनै पर्छ। म देश र जनतालाई कमजोर पार्न खोज्छु भने म पनिस हुनै पर्छ, म दण्डित हुनुपर्छ र म दण्डित हुन तयार छु। कसैले पनि देश र जनतालाई कमजोर पार्ने कामको कोसिस अब छुट हुनुहुँदैन। एनएफ इज एनएफ, जुन अस्ति जुलुस भन्छ नि, यो एनएफ भइसकेको छ। अब योभन्दा बढी देशलाई व्यथितिमा लान पाइँदैन, अब योभन्दा बढी पार्टीलाई व्यथितिमा लान पाउँदैन, अब योभन्दा बढी सरकारलाई बिचौलियाको शासनको रूपमा परिणत गर्न पाइँदैन। तपाईँहरू एकदम पिकमा पुर्याइसक्नु भएको छ। यो कुराको खबरदारी गर्नको लागि नै हामी जनप्रतिनिधि हो। तपाईँलाई धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेर डाक्टर अमरेश कुमार सिंहसँग। उहाँसँगको कुराकानीलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश सिंहलाई बिदा दिन सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।